हुन्छ सबैजनालाई क्रिस्मसको नाममा जय मसीह। परमेश्वर धन्यवाद दिन चाहन्छु यो समय मिलेकोमा अनि विशेष गरी पासनरको लगायत आशाको घर मण्डलीका सारा परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हालैमा म सिक्किम आएको छु, घरमा छु। सो यहाँबाट पनि तपाईँहरूसँग यसरी अनलाइनद्वारा यसरी भेट्नु पाउँदा धेरै खुसी लागेको छ। हुन्छ, हामी ढिलो नगरिकन आज परमेश्वरको वचनबाट हामी केही कुराहरू अध्ययनहरू गर्नेछौँ अनि प्रभुबाट हामी केही कुराहरू सिक्नेछौँ परमेश्वरको वचनबाट। यदि तपाईँसँग बाइबल छ भने तपाईँले आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ। मसँग आज हामी फिलिपीको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। फिलिपी 2को 1देखिको 11सम्म छ। त्यसलाई हामी अध्ययन गर्नेछौँ र म त्यसभित्रबाट केही पदहरू लिएर म तपाईँहरूको सामने हामी परमेश्वरको वचनलाई हामी हेर्न गइरहेको छौँ। हुन्छ, यहाँनिर फिलिपीको पुस्तक हामीले खोलिसकेको छ भने 2को 1देखिको हामीले 4सम्म हेऱ्यौँ भने चाहिँ परमेश्वरले यीशु ख्रीष्टले भन्नुभएको कुराहरू आज हामी एज परमेश्वरको जनहरू भएपछि हामी के गर्नुपर्ने, कसरी रहन पर्ने अनि एक दुसरालाई हामीले के ठान्नुपर्ने भन्ने कुराहरू यहाँनिर लेखेको हामी पाउँदछौँ। तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसको 5देखिको हामी तल हेर्दै गयौँ भने चाहिँ अब तिमीहरूमा यस्तो मन हो जो ख्रीष्ट यीशुमा पनि थियो। सो यहाँ यसरी भनेको छ परमेश्वरको वचनले। पावलको पत्र हो, पावल यो पत्र फिलिपीको मण्डलीले लेखेको। अनि पावलले यसरी भन्दछ 1देखिको 4सम्म चाहिँ आज हामी कस्तो हुनुपर्ने, होइन, आज हामीमा के क्यारेक्टर हुनुपर्ने भन्ने कुराहरू त्यहाँ लेखेको छ भने। अनि 5देखिको हामी तल 8सम्म हेर्छौँ भने चाहिँ अब हामीहरूमा चाहिँ मन कस्तो हुनुपर्ने, आज हामीहरू चाहिँ हाम्रो मन कस्तो हुनुपर्ने जो चाहिँ ख्रीष्ट यीशुमा पनि थियो। सो आज तपाईँ अनि म एज विश्वासी भन्छौँ, हामी परमेश्वरको चेलाहरू, परमेश्वरलाई हामी पछ्याउने जनहरू भन्छौँ, होइन, हामी आफूलाई। तर आज हामीहरूको हृदय कस्तो हुनुपर्ने भन्ने कुरा आज हामी हेर्न गइरहेको छौँ। अनि आज जो ख्रीष्ट यीशुमा थियो, सो आज हामीहरूको हृदय चाहिँ कस्तो हुनुपर्ने रहेछ भनेर पावलले त्यहाँनिर फर्स्ट सेन्टेन्समा भनेको छ। हामीहरूको हृदय चाहिँ कस्तो हुनुपर्छ जो ख्रीष्ट यीशुमा थियो। ख्रीष्ट यीशुमा भएको हृदय चाहिँ आज तपाईँ अनि ममा हुनुपर्छ भनेर यहाँ पावलले यसरी भनेको छ। सो अब हामी एक एकवटा हाम्रो यसलाई भर्सलाई हामी हेर्दै जानेछौँ। आज यीशु ख्रीष्टको हृदय चाहिँ कस्तो थियो अनि के थियो भन्ने कुराहरू आज हामी हेर्ने जानेछौँ। त्योभन्दा अगाडि म तपाईँलाई छोटो एउटा स्टोरी बताउनेछु। एउटा स्टोरी भनौँ न, होइन, गेम्स। आज हामी सबैलाई मनपर्छ गेम्स खेल्नु। अनि आज हामी सबैजना एक्साइटेड पनि हुन्छौँ जब हामीलाई गेम्सहरू छ भन्ने कुराहरू आउँछ, होइन। फिजिकली हामी खेल्नु पाउँदाखेरि धेरै एक्साइटेड हुन्छ। एउटा गेम हामी सबैलाई थाहा छ, लङ्गडा हुन्छ नि, एउटा खुट्टालाई चाहिँ उचालेर उभिनु पर्ने। अनि आज त्यहाँनिर धेरै पार्टिसिपेटहरू हुन्छ। सो मोर देन 20-30 जना भएपछि हामी चाहिँ त्यो एउटा खुट्टालाई उचालेर उभिनु पर्ने जबसम्म आज हामी त्यहाँनिर रहिरहन्छौँ। अनि जसले त्यो डबल खुट्टा टेक्छ त्यो मान्छे के हुन्छ, आउट हुन्छ। सो आउट हुँदै गएपछि जो लास्टसम्म रहन्छ, जो लास्टसम्म धरेर होइन कष्ट लिएर त्यो बस्छ, त्यो के हुन्छ, त्यो विनर हुन्छ नि। हामी सबैलाई थाहा छ नि, होइन, फर्स्ट सेकेन्ड थर्ड हुन्छ। अनि फर्स्ट विनर, सेकेन्ड विनर, थर्ड विनर हुन्छ, त्यसरी पनि हुन्छ। सो किनभने चाहिँ अनि त्यहाँ चेयरअप गर्नेहरूले के भन्छ नि, यस यु क्यान डु इट, अझै तिमी गर्नु सक्छौ, उभिरह भनेर अब एकदम उहाँलाई इन्करेज पनि गरिरहेको हुन्छ। जो व्यक्तिले चाहिँ सबैलाई हराएर ऊ चाहिँ फर्स्ट हुन्छ, त्यो व्यक्तिले चाहिँ धेरै कष्ट लिएर, धेरै दुःख, धेरै साह्रो परेर उसले त्यो गेम्सलाई उसले जित्नु पनि पर्दछ। सो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि आज जब हामी यीशुको मन हुन्छ नि, होइन, परमेश्वरको मनलाई आज हामीहरूको मनमा हामीले त्यो क्यारेक्टर भनौँ, उहाँको मन चाहिँ आज हामीहरूको जीवनमा हामीले धारण गर्नु पर्यो भने चाहिँ आज हाउ डिप वी क्यान गो, आज हामी कति गहिरो चाहिँ हामी जान सक्छौँ। अनि यीशु ख्रीष्ट कति गहिरो जानुभयो त्यो उहाँको क्यारेक्टरमा, उहाँको कुरामा आज हामी हेर्नेछौँ। पहिलो हामी हेर्नेछौँ परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिरहेको वस्तु जस्तो ठान्नु भएन भन्ने नम्रता यहाँनिर आउँदछ। जब परमेश्वरको स्वरूपमा ट्रेक चाहिँ उहाँले कहिले पनि परमेश्वरको बराबरमा दर्जा खोज्नु भएन।
सो त्यो भन्नुको अर्थ के भन्छ, उहाँले कहिले पनि डिमान्ड गर्नु भएन कि उहाँले के डिजर्भ गर्नुहुन्थ्यो होइन। उहाँले कहिले पनि आफ्नो अधिकारलाई बुझ्नु भएको छैन। उहाँले जहिले पनि आफूलाई के गर्नुभएको छ, तल ठान्नु भएको छ। अनि आज हुने कुराले एउटा पक्रिरहने वस्तु ठान्नु भएन। क्रिस्टले चाहिँ जब परमेश्वरले दिनुभएको टास्क भन्छ होइन, कामलाई जब उहाँले सुम्पिनु भयो, उहाँले लिनुभयो, लिइसकेपछि उहाँले कहिले पनि परमेश्वरको दर्जा खोज्नु भएन, किनकि उहाँ त ट्रेक परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा भन्छ नि होइन, हामीलाई थाहा छ नि परमेश्वर यीशु ख्रीष्ट हामीलाई पिता पुत्र पवित्र आत्माको कुरा हामीलाई थाहा छ। सो उहाँ एउटा इक्वल हुनुहुन्छ, अनि सबैले एउटै हुनुहुन्छ, ट्रेक परमेश्वर हुनुहुन्छ। तर पनि उहाँले कहिले पनि आफ्नो अधिकार खोजेको हामीले कहीँ बाइबलमा पाउँदैन। परमेश्वरसँग जहिले पनि आफूलाई के गरेको नम्र गरेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर कोलोसी 1:6-1:16 हामी तपाईँको बाइबल छ नि, तपाईँले पल्टाउन सक्नुहुन्छ। कोलोसी 1:16 हामी हेर्नेछौँ। यदि कसैले पायो भने पढिदिनु सक्नुहुन्छ। कोलोसी 1:16 हुन्छ। यहाँ यसरी लेखिएको छ कोलोसी 1:16 किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। आमेन। आमेन। सो यहाँ यसरी भन्दछ, किनकि उहाँ नै सबै थोक सृष्टि गर्नुभएको थिए। हाम्रो यीशु ख्रीष्ट परमेश्वर कस्तो हुन्थ्यो, यीशु ख्रीष्ट महान हुन्थ्यो, ट्रेक परमेश्वर हुन्छ। उहाँले सबै कुरा बनाउनु भएको छ, अनि सबै कुरा उहाँको हातबाट भएको कुराहरू हामी पाउँछौँ, किनकि उहाँ महान हुनुहुन्छ भनेर भनेको छ। अनि स्वर्ग र पृथ्वीमाथि भएको दृश्य, देख्ने नदेख्ने कुराहरू जति पनि छ, आज हामीले महसुस गरेको, फिल गरेको, आज जब हामीले जन्म लियौँ, जब हामीले आँखाको त्यहाँदेखि देखेको आजसम्म कुरा जे पनि छ भएको कुरा सबै परमेश्वर ट्रेक परमेश्वरले बनाउनु भएको। अनि त्यहाँनिर के आउँछ, त्यो बनाउनु हुने परमेश्वर तपाईँ अनि मलाई पनि बनाउनु भएको छ ट्रेक परमेश्वरले। तर कहिले पनि यीशु ख्रीष्टले कहिले पनि आफ्नो अधिकार परमेश्वरसँग त्यहाँनिर मागेको छैन। कहिले पनि दर्जामा, परमेश्वरको दर्जामा आउने उहाँले खोजेको छैन। जहिले पनि पाउँछौँ, उहाँले जहिले पनि आफूलाई के गरेको छ, नम्र गरेको छ। अनि परमेश्वरले दिनुभएको जुन चाहिँ काम छ, उहाँले चाहिँ लिनु भएर चाहिँ उहाँ संसारमा आएको कुराहरू हामी पाउँदछौँ। अनि आज उहाँले आफ्नो शक्तिलाई, आफ्नो ग्रेटनेस भन्छ नि, आफ्नो महानतालाई, आफ्नो ज्ञानलाई, सबै कुरालाई उहाँले त्यागेर चाहिँ उहाँ कहाँ आउनुभयो, संसारमा आउनुभयो। अनि आफूलाई चाहिँ एकदम नम्र तुलाएर चाहिँ उहाँ चाहिँ संसारमा आउनुभएको छ। परमेश्वरले दिनुभएको कुरालाई लिएर उहाँ आउनुभयो। तब आइसकेपछि उहाँले के गर्नुभयो, उहाँको जुन चाहिँ बराबरमा बस्ने पोजिसन भनौँ न होइन, अधिकार उहाँले कहिले पनि खोज्नु भएन। अनि आज हामीले यीशु ख्रीष्टको त्यो गुणलाई, त्यो मनलाई देखेर आज हामीले गर्नुपर्ने कामहरू के भन्दाखेरि चाहिँ आज उहाँले के डिजर्भ गर्नुहुन्छ भन्दा चाहिँ हाम्रोबाट आराधना, महिमा, अनि उहाँ जस्तै भएको उहाँ चाहनुहुन्छ। उहाँ चाहनुभयो भने त, यीशु ख्रीष्ट चाहनुभएको भए त उहाँले पनि परमेश्वरको दर्जामा बस्नु सक्नुहुन्थ्यो नि। आज स्वर्गीय बसेरै उहाँले काम पनि गर्न सक्नुहुन्छ। तर उहाँले सबै कुरा छोडेर, आफ्नो अधिकार छोडेर, आफ्नो सबै कुरा त्यागेर उहाँ चाहिँ नम्र भएर चाहिँ आज उहाँ संसारमा आउनुभयो। सो हाउ लङ डिड क्राइस्ट गो? अझै परमेश्वर कति तल झर्नुभयो, कति लामो हिँड्नुभयो, जानुभयो, कति झर्नुभयो, त्यो कुरा हामी हेर्नेछौँ। अनि साथमा यसरी लेख्दछ, तर आफूलाई रित्ताएर भनेको छ नि होइन, यहाँनिर हामी पाउँदछौँ के पाउँछ भने आफूलाई रित्ताएर, क्राइस्ट एम्प्टिड हिमसेल्फ भन्दछ नि। आफूलाई रित्ताउनु भनेको चाहिँ के भन्दा चाहिँ लिटरली हुन्छ नथिङ, उहाँमा केही नहुनु, सबै कुरा त्याग्नु चाहिँ एउटा रित्ताउनु भनेर भन्दछ। सो यीशु ख्रीष्टले आफ्नो भएको सबै कुरालाई त्यागेर चाहिँ रित्तेर चाहिँ उहाँ कहाँ आउनुभयो, संसारमा आउनु भएको छ। उहाँले केही पनि सबै कुरा, आफ्नो पावर, आफ्नो शक्ति, आफ्नो सामर्थ्य सबै कुरा उहाँले कहाँ राख्नु भएको छ, परमेश्वरमा राखेर उहाँ संसारमा आउनुभयो। जबसम्म उहाँलाई त्यो अधिकार दिनु भएन, तबसम्म उहाँले त्यो चलाउनु भएन। हामी सबैलाई थाहा छ, हामीले गोस्पलको पुस्तकमा पनि हामी पाउँदछौँ। सो रित्याउनु भनेको चाहिँ के भन्दा आफूलाई एम्प्टी भन्छ, आफूलाई निखा, अब सबै कुरा अब हामी सबैलाई थाहा छ, एउटा खाली भाँडो र भरेको भाँडो भिन्दै भिन्दै हुनेछ।
भरेको भाँडो के हुन्छ, गह्रौँ हुन्छ भने खाली भाँडो हलुङ हुन्छ, त्यसभित्र केही हुँदैन, सादा भाँडा मात्रै हुँदछ। सो परमेश्वर यीशु ख्रीष्ट त्यो भएर आज संसारमा आउनु भयो, आफूलाई पछ्याउनु भयो, नम्रता भन्छ नि हैन, आफूलाई नम्रता पार्नु भयो, एकदम नम्र हुनु भएको छ। अनि सो आज हामीले यीशुको मन चाहिँ कस्तो रहेछ भने चाहिँ आफूले रित्याएको कुराहरू पनि हामी पाउँदछौँ। सो जब हामी परमेश्वरको छोराछोरी भन्छौँ आफूलाई हैन, हामी परमेश्वरको सेवकाई गर्ने सेवक भन्दछौँ, अनि हामी परमेश्वरको चेलाहरू भन्दछौँ, हामी परमेश्वरलाई पछ्याउने उहाँको अधिकार पाएको छोराछोरी भन्छौँ भने आज हामीले पनि केही कुराहरू यीशुको गुणहरू आज हामीले पनि मनहरू हाम्रो जीवनमा धारण गर्नुपर्दछ। सो हामीले हेरेको छौँ आज उहाँले रित्ताउनु भएको छ। अनि दोस्रो हामी त्यसमा हेर्छौँ भने चाहिँ रित्ताइकन कमराको रूप धारण गरेर भनेको छ नि हैन, उहाँ मनुष्य भएर जन्मनु भयो। सो कमरा भनेको हामीलाई सबैलाई थाहा छ नि हैन, कमरा भने एउटा काम गर्नेको एउटा अब साधारण भाषामा भन्नु पनि काम गर्ने भनेर भन्दछ हामीले यतातिर। सो कमरा स्लेभ भन्दैन, स्लेभ। आज परमेश्वरले स्वर्गीय अनि पृथ्वी, यीशु ख्रीष्ट त्रिएक परमेश्वरले जो स्वर्गीय अनि पृथ्वी बनाउनु भयो, अनि उहाँ चाहिँ आज तपाईँ अनि मेरो पापको लागि चाहिँ के हुनुभयो, सर्वेस स्लेभ हुनुभयो नि त उहाँ हैन, एउटा काम एउटा कमरा हुनुभयो। यहाँनिर पाउलले यहाँनिर लेखेको छ उहाँ कमरा हुनुभयो। कमरा भनेको जस्तो उहाँको लुगा थिएन, खानेकुरा थिएन, केही कुरा त्यो झट्टे भन्छ नि त्यस्तो होइन, तर उहाँले चाहिँ आफूलाई चाहिँ सबै कुरा त्यागेर चाहिँ उहाँ चाहिँ जे पनि गर्नको लागि तयार हुनु लागि उहाँ चाहिँ आउनुभयो। सो एउटा हामीलाई थाहा छ नि होइन, स्लेभ हामी सबैलाई बाइबलमा थाहा भएको कुरा हो। हामीले इजरायलको कुराहरू हामीलाई इजरायलीहरूको बारेमा हामीलाई थाहा छ। जब उहाँहरू मिस्रमा थियो उहाँले कसरी चाहिँ एउटा होइन दासत्वमा बस्नुभयो, अनि त्यहाँनिर के दृश्यहरू भयो हामी बाइबलमा पुरानो नियममा हेर्छौँ भने सबै कुरा हामीलाई थाहा छ। आज कमरा भएर बस्नु सजिलो छैन होइन, एउटा दासत्वमा बस्नु सजिलो छैन। आज परमेश्वर पनि कमरा भएर आज उहाँले त्यो रोल लिनुभयो। त्यो रोल लिएपछि आज तपाईँ अनि मेरो निम्ति यो सबै कुरा गरेको चाहिँ कसको लागि भन्दा तपाईँ अनि मेरो निम्ति, यतिसम्म कि उहाँले हामीलाई थाहा छ नि होइन, जब हामी गोस्पेलको पुस्तक पढ्छौँ यतिसम्म उहाँले आफूले पनि एउटा डङ्की भन्छ नि होइन, एउटा गधा पनि के गर्नुभएको छ, बडो गर्नुभएको, सापट माग्नु भएको छ। जब यरुशलेममा पस्दाखेरि उहाँकोमा डङ्की थिएन। अनि त्यति मात्र नभएर आज उहाँ जब उहाँको मृत्यु भयो, उहाँलाई क्रुसमा टाँगेर जब निकाल्नु भयो, टुम भन्छ नि होइन, उहाँलाई राख्ने जग्गा पनि उहाँको थिएन। आज टुम पनि उहाँले बडो गर्नुभयो। आज उहाँले सबै कुरा आफ्नो भएको सबै राइट्स प्रिभिलेजहरू सबै कुरा जति अधिकारहरू सबै कुरा छोडेर आज सबै अर्काको उसमा परमेश्वर यीशु ख्रीष्टले गर्नुभएको हामीलाई थाहा छ। सो त्यो भन्नु खोजेको चाहिँ आज उहाँमा केही पनि थिएन, सबै कुरा साधारण उहाँ आउनुभयो किनभने चाहिँ तपाईँ अनि मेरो पापको निम्ति। आज उहाँको मन चाहिँ यति ठुलो मन थियो, जुन मन चाहिँ आज हामीले पनि त्यो कुराहरू आज हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा त्यो कुराहरू आज हामीले पनि त्यो कुराहरू आज हाम्रो जीवनमा धारण गर्नुपर्दछ। अनि आज उहाँले आफूलाई के भन्छ नि होइन, अब आफूलाई सबै कुरा रित्याएर गरिब बनाएर आज आफूलाई चाहिँ परमेश्वर कमराको रूपमा धारण गरेर आज जन्म लिनुभयो भन्नुभएको छ। आज दोस्रो कोरिन्थी 8:9 हामी हेर्दैछौँ, यहाँनिर परमेश्वरको वचनले के भन्छ। दोस्रो कोरिन्थी 8:9 यसरी लेखेको छ, किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा होस्, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सकौँ भनेर। परमेश्वरले आज तिमीहरू भनेको तपाईँ अनि म, आज उहाँ धनी हुनुहुन्थ्यो तर आज तपाईँ अनि मेरो खातिर उहाँ गरिब हुनुभयो ताकि आज त्यो गरिबबाट परमेश्वर गरिब भयो, यीशु ख्रीष्ट गरिब भएकोबाट चाहिँ आज तपाईँ अनि म चाहिँ धनी होस् भनेर परमेश्वरले यीशु ख्रीष्टले कदम गर्नु, परमेश्वरले आफ्नो पुत्रलाई आज यस संसारमा पठाउनु भयो। सो आज हामी के पाउँछौँ भने चाहिँ उहाँ चाहिँ आज उहाँले आफ्नो बराबर त्याग्नु भयो, आफ्नो स्थानलाई त्याग्नु भयो, त्यसको मतलब आफूलाई रित्ताउनु भयो र एउटा कमराको रूपमा उहाँ आउनुभयो। सँगसँगै उहाँ चाहिँ कमराको रूपमा धारण गरिसकेपछि उहाँ मनुष्य भन्छ नि, क्राइस्ट लिभ एज अ म्यान, परमेश्वर तपाईँ अनि म जस्तै जिउनु पनि भएको छ। अनि हामीलाई थाहा छ उहाँले कहिले पनि प्रिटेन्ड गर्नु भयो, उहाँले
ठिक्क देखाउटी गर्नु भएन कि आज म चाहिँ मानिस भएर आउँछु एकैछिनको लागि, देखाउटीपन कहिले पनि गर्नु भएन। तर परमेश्वरको वचनले भन्दछ उहाँ चाहिँ फुल्ली 100% चाहिँ उहाँ मनुष्य हुनुहुन्थ्यो भने 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो भनेर भन्दछ। आज किन कसरी आज हामी त्यो डिस्क्राइब भन्न सक्छौँ भन्दा चाहिँ किनभने उहाँले जति 3 वर्षसम्म संसारमा बस्नुभयो, सेवकाई गर्नुभयो, त्यतिभित्र उहाँ एउटा तपाईँ अनि म जस्तै भएर साधारण व्यक्ति भएर जिउनु भएको छ। उहाँलाई भोक लागेको छ, तिर्खा लागेको छ, दुःख भएको छ, कष्ट भएको छ, उहाँ रुनु भएको छ। उहाँमा जति आज हामीले भोग्ने, जति पनि आज हामीले जिरहेको कुराहरू सबै उहाँले जिएर जानुभएको छ। अनि यो कुराबाट दर्शाउँछ कि उहाँले चाहिँ के भएको छ, आज 100% आज तपाईँ अनि म जस्तै जिउनु भएको छ भने उहाँ 100% परमेश्वर पनि हुनुहुन्थ्यो। अनि त्यति मात्र नभएर उहाँले आफूलाई इन्कार पनि गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अझै हामी तल हेर्दै जान्छौँ भने 8 मा यसरी लेखिएको छ, स्वरूपमा मानिस जस्तो भएर आफूलाई होछ्याउनु भयो र मृत्युको होछ्याउने कुराहरू यहाँ आएको छ है। क्राइस्ट चुज टु हम्बल हिमसेल्फ भनेको छ नि, आफूलाई होछ्याउने, हम्बल बनाउने कुराहरू परमेश्वर त्यहाँनिर यीशु ख्रीष्टले के गरेको छ त्यहाँ चुन्नु भएको कुराहरू हामी पाउँदछौँ। सो होछ्याउनु भन्ने कुरा सजिलो छ, हामीलाई सबैलाई थाहा छ। होछ्याउनु भनेको त्यो ठुलो कुरा होइन, तर जब परि आउँछ त्यसलाई हामीलाई साह्रो पर्दछ। कसैको अगाडि होछिनु धेरै साह्रो पर्दछ। यदि हामी राइट छौँ, यदि म सत्य छु र मैले केही गल्ती गरेको छुइनँ, तर मैले चाहिँ कसैको अगाडि होछिनु पर्दैछ भने हाम्रो इगोमा के हुन्छ, हर्ट हुन्छ। हामी त्यो गर्न सक्दैनौँ, किनकि आफूलाई लाग्छ म राइट छु, होइन, म सबै कुरा गरिरहेको छु, म ठिकै छु, आज म किन होछिने भन्ने कुराहरू हुन्छ। तर परमेश्वरको वचनले भन्दछ यीशु ख्रीष्टले के गर्नुभएको छ भने मानिसको रूपमा आज स्वरूपमा मानिस जस्तो भएर आफूलाई होछ्याउनु भयो। सो त्यहाँ होछ्याउने कुराहरू आएको छ, उहाँ होछिनु भएको छ, अझै उहाँ तल झर्नु भएको कुराहरू हामी पाउँदछौँ। अनि दोस्रो हामी हेर्छौँ भने मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म नै आज्ञाकारी हुनुभएको छ। क्राइस्ट वाज ओबिडियन्ट भनेर भन्दछ नि, होइन, उहाँ चाहिँ के हुनुभएको छ, आज्ञाकारी पनि हुनुभएको छ। सो हामी यो 2-3 नम्बर सेन्टेन्समा हामी पाउँछौँ परमेश्वरको मन चाहिँ कस्तो थियो भन्ने कुराहरू आज हामी आफूलाई होछ्याउनु भयो, सँगसँगै आज्ञाकारी हुनुभयो। यहाँनिर उहाँ आज्ञाकारी कसरी यहाँनिर हामी पाउँछ भन्दाखेरि चाहिँ हामी यीशु ख्रीष्ट गेत्सेमनीको गार्डनमा हुँदाखेरि जुन चाहिँ त्यो कचौडा उहाँले पिउनु पर्थ्यो, उहाँलाई थाहा थियो अब यो कचौडा पियो भने मलाई दुःख अनि कष्ट हुन्छ, आज मैले नभुकेको कुराहरू आज मेरो जीवनमा आउँदछ भन्ने कुरा उहाँलाई थाहा थियो। तर पनि उहाँले आज आफूलाई होछ्याउनका लागि, आफूलाई आज्ञाकारी हुनका लागि उहाँले के गर्नुभयो, त्यो प्रेम आज दर्शाएको कुराहरू हामी पाउँदछौँ। आज यीशु ख्रीष्टले आफूलाई यहाँसम्म होछ्याउनु भयो ताकि उहाँले हाम्रो तपाईँ अनि मेरो निम्ति थुकाइ कुटाइ, होइन, अधिक आज हाम्रो सबै कुरा आज हामीमा भएको हरेक पापहरू लिएर चाहिँ उहाँ क्रुसमा टाँगिनु भयो। अनि उहाँको मृत्युको विजयले गर्दा आज तपाईँ अनि म चाहिँ स्वतन्त्र भएको छ। अनि हामीहरूको पाप परमेश्वरले उठाइलानु भएको छ, यीशु ख्रीष्ट उठाइलानु भएको छ। आज सजिलो छैन यी कुराहरू हेर्दाखेरि, कति सजिलो छ यदि यो परमेश्वरले यीशु ख्रीष्टले गर्नुभयो। तर जब आज तपाईँ अनि म मेरो जीवनमा यो धारण गर्न हामी चाहन्छौँ नि, हामी ट्राई गर्छौँ, आज हामीमा भएको जुन चाहिँ आफूलाई लाग्छ म पनि यो स्थानमा आइसकेको छु, मैले पनि यो अधिकार पाउनु पर्दछ, म पनि यो योग्यको भएको छु भने जब आफूलाई फिल हुन्छ नि तब हामीले यीशु ख्रीष्टलाई सम्झाउनु पर्दछ। यीशु ख्रीष्टमा त ठुलो सबै कुरा हुनुहुन्थ्यो, तर सबै कुरालाई उहाँले त्यागेर आफ्नो कामको लागि उहाँले लागि पाउनु भयो। आफूलाई कहिले पनि परमेश्वरको बराबरीमा उहाँ राख्नु भएन। जहिले पनि आफूलाई चाहिँ तल झार्नु भयो, जहिले पनि आफूलाई चाहिँ रित्ताउनु भएको छ। अनि आफूलाई चाहिँ तपाईँ अनि हामी जस्तै भएर उहाँ संसारमा आउनु भएको छ। अनि मानिसको रूपमा लिएर पनि उहाँ होछिनु भयो, अनि आज्ञाकारी परमेश्वरको आज्ञाकारी हुनुभएको छ। अनि जुन चाहिँ कुराको लागि उहाँ संसारमा आउनुभयो त्यो गरेर उहाँ जानुभएको कुरा हामी के पाउँछौँ चाहिँ आज्ञाकारी पाउँदछौँ। सो आज हामीले यसबाट हामी के पाउँछ भने यीशु ख्रीष्टको मन भन्ने सजिलो छ, तर हामी गर्नुपर्दा प्र्याक्टिकली गर्नुपर्दा धेरै साह्रो पर्दछ। तर आज हामीले यसलाई पनि जब तपाईँ अनि मेरो जीवनमा हामी धारण गर्छौँ नि, कठिनाइ हुन्छ, साह्रो पर्छ, यो राइट कुरा हो, असल कुरा हो, तर यसलाई हामीले धारण गर्नु धेरै साह्रो पर्छ, धेरै दुःख हुन्छ, पेनफुल आज हाम्रो जीवनमा हुन्छ। तर आज हामीले यसलाई जब धारण गर्छौँ नि तब हामी भन्न सक्छौँ, यस म पनि परमेश्वरको उपस्थितिमा म अगाडि बढ्दैछु,
म नि यीशु ख्रीष्टको मन जस्तै मेरो जीवनमा म धारण गर्दछु, मेरो परिवार, मेरो मण्डलीमा भन्ने कुराहरू आज हामीले यो कुराहरू थाहा गर्न सक्छौँ। तर आज हामी के भएको छौँ भने कतिचोटि हामी के हुन्छ नि आफ्नो मेरो भन्ने कुरा हुँदछ नि म भन्ने हुन्छ, मेरो अधिकार होइन, मेरोमा यो छ, म किन झुक्ने, म किन रित्तिने, अनि म किन होछ्याउने भन्ने कुराहरू आज आउँदछ। आज यो कुराहरू आज जबसम्म हाम्रो जीवनमा रहन्छ नि हामी परमेश्वरले यीशु ख्रीष्ट तपाईँ अनि मेरो जीवनबाट काम गर्नै सक्नुहुन्न। आज यीशु ख्रीष्टले यो कुराहरू नगरेर ममा सबै मैले बनाएको हो, म पनि ट्रेक परमेश्वर हो, मैले पनि स्वर्गीय सबै कुरा बनाएको म आज त तपाईँ अनि मलाई बनाउने नै यीशुको हामी परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्थ्यो भने आज उहाँले पनि त्यही कुरा लिएर परमेश्वरको बराबरीमा बस्नु भएको भए उहाँले आज तपाईँ अनि मेरो पाप उठाइ नहाल्नु भएको, हामी पापी नै गर्ने थियौँ। आज उहाँले पनि सो परमेश्वरसँग भन्न सक्नुहुन्थ्यो होला नि होइन, आज म पनि सेम अधिकार तपाईँ जस्तै म पनि त्यस्तै हो, म पनि किन यी सबै कुरा किन गर्नुपर्ने भन्नुभएको भए सायद आज तपाईँ अनि मेरो आज हामीले उद्धार पाउने थिएन। तर परमेश्वरले यीशु ख्रीष्ट सबै कुरा त्यागेर परमेश्वरको आज्ञाकारी छोरा भएर उहाँ चाहिँ संसारमा आउनुभयो, किनभने चाहिँ तपाईँ अनि मलाई उहाँ होचिनु भयो, उहाँ आफूलाई आज्ञाकारी हुनुभयो, रित्ताउनु भयो, किनभने तपाईँ अनि मेरो लागि। सो आज तपाईँ अनि मैले पनि कसैको लागि आज हामी आफू के हुनु पर्यो, होचिनु पर्दछ, रित्तिनु पर्दछ। आज हामी परमेश्वरको लागि आज्ञाकारी हुनु पर्दछ। आज परमेश्वरको राज्यमा काम गर्नका लागि आज हामीले नम्र पाउनु पर्दछ। हामी परमेश्वरको गीतले हामीले वर्शिप सङमा भन्दा चाहिँ नि प्रभु म होचिन्छु, तपाईँ उचालिनुहोस्, जति म होचिन्छु त्यति परमेश्वर उचालिनुहुनेछ। आज हामी तपाईँ अनि मेरो जीवनबाट जति हामी हाम्रो सेवकाईबाट हाम्रो कामबाट जे तपाईँ अनि मैले गरिरहनु भएको छ नि त्योबाट जति हामी रित्तिन्छौँ, जति हामी होचिन्छौँ, जति हामी आज्ञाकारी हुन्छौँ, जति हाम्रो स्थानलाई हामी तल झार्छौँ, त्यति आज परमेश्वर तपाईँ अनि मेरो जीवनबाट त्यति उचालिरहनुहुन्छ, महिमित भइरहनुहुन्छ। सो अनि त्यसको बादमा आउने 10:9 देखि 11सम्मको अधिकार परमेश्वरले जुन चाहिँ राखिदिनु भएको थियो नि त्यो कुरा आज तपाईँ अनि मैले पाउँदछ। हेर्नुहोस् ल, हामी पढ्नेछौँ सरसरी 9, 10, 11। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्राप्त गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। कि स्वर्गमा, पृथ्वी मुनि र पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाउँमा घोडा टेक्नु पर्दछ र हरेक जीवले परमेश्वर पिताका महिमाको निम्ति यीशु ख्रीष्टलाई प्रभु भनी स्वीकार्नु पर्दछ। आमेन। सो यो चाहिँ अधिकार परमेश्वरले दिनुभयो नि। यीशु ख्रीष्टले आफ्नो सबै कुरा रित्ताएर सबै कुरा उहाँले गरिसक्नु भइसकेपछि परमेश्वरले उहाँ दिनुभएको अधिकार यहाँ हामी पाउँदछौँ। सबै हरेक नाउँभन्दा उच्च नामको हुनुहुन्छ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वी मुनि, पृथ्वी माथि हरेक प्राणीले चाहिँ हामी यीशु ख्रीष्टको नाउँमा घोडा टेक्नु पर्दछ। अनि हरेक जीवले परमेश्वर पिताको महिमाको निम्ति ख्रीष्टलाई प्रभु भनी स्वीकार्नु पर्दछ। सो त्यो अधिकार परमेश्वरले आफ्नो पुत्रलाई दिनुभएको छ, किनकि पुत्रले गर्नुभएको कामको इनाम भनौँ न होइन, परमेश्वरले आफ्नो दाहिने हातपट्टि आफ्नो पुत्र राख्नु भएको छ। सो आज तपाईँ अनि म परमेश्वरको हामी सेवकाई गर्ने, हामी परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरी हो। आज हामी साधारण काम गर्छौँ, हामी घरमा एज अ के भने घरमै काम गर्ने, आफ्नो काम छ, हामी संसारमा छौँ, हामी आफ्नो लाइफमा हामी व्यस्त भइरहेको छौँ। ती मध्ये आज अब हामी परमेश्वरले यीशु ख्रीष्टको मन जस्तो आज हामीले बनायो भने आज हामीले पाउने इनामहरू यिनी नै हो। यी कुराहरूबाट हामी पाउन सक्छौँ। परमेश्वरले भन्न सक्छौँ, यस यो मेरो छोरा, यो मेरो छोरी, म तिम्रो लागि, तपाईँको लागि आज के भएको छु, म एकदम खुसी भएको छु। अनि आज परमेश्वरले पनि आज हामीलाई भन्न सक्छौँ, तिमी पनि आज त मेरो दाहिने हातपट्टि बसेको छौ भनेर त्यो अधिकार परमेश्वरले दिन सक्छौँ। किनकि आज परमेश्वरको वचनले भन्दछ नि, जब हामी प्रभुको नजिक जाँदछौँ तब जति हामी प्रभुको नजिक जान्छौँ त्यति परमेश्वर आज हामीसँग बस्नुहुनेछ, बास गर्नुहुन्छ। पवित्र आत्माले आज तपाईँ अनि मेरो जीवनमा काम गर्नुहुनेछ। तर आज हामीले गर्नुपर्ने काम हामी कतिचोटि के हुन्छ, प्रभु तपाईँले मेरो जीवनमा काम गर्नुहोस्। यस परमेश्वरले गर्नुहुन्छ, तर पहिलोचोटि हामीले आफूले काम गर्नुपर्दछ। यीशु ख्रीष्टले पहिला आफूलाई रित्ताउनु भयो, नम्र बनाउनु भयो, आफ्नो सबै कुरा छोडेर आउनु भयो अनि आज्ञाकारी हुनुभयो होइन। सो यो कुरा ईश्वरले पहिला गर्नुभयो, त्यसको बादमा उहाँले इनामहरू पाउनु भएको कुराहरू हामी पाउँदछौँ। सो आज तपाईँ अनि मैले चाहिँ हामी परमेश्वरले मेरो जीवनमा काम गर्छ होइन, तर आज हामीले पहिला आफूले गरिसकेपछि मात्रै परमेश्वरको आशिष, परमेश्वरको उपस्थिति जब हाम्रो जीवनमा आउँछ नि तब हामी महसुस गर्न सक्छौँ। आज यस मैले पनि आफ्नो परमेश्वरको राज्यको लागि केही काम गरिरहेको छु।
तर आज के भएको छ भन्दाखेरि चाहिँ हामी प्रायः चोटि हाम्रो अधिकार यस मलाई चाहिन्छ गर्नुपर्छ, तर परमेश्वरको राज्यमा चाहिँ जति हामी आफ्नो अधिकार त्याग्छौँ, जति हामी आफ्नो रित्याउँछौँ, जति हामी नम्र हुन्छौँ, जति हामी तल झर्छौँ, त्यति हाम्रो परमेश्वरको चालिनु हुनेछ परमेश्वरको राज्यमा चाहिँ। आज हामी संसारमा परमेश्वरको राज्य भिन्दै भिन्दै छ। जब संसारमा जति हामी माथि जान्छौँ त्यति मान्छेले हामी वाह वाह गर्छ भने, जति हामी परमेश्वरको राज्यमा त्यति हामी तल झर्छौँ भने चाहिँ परमेश्वर वाह वाह गर्नुहुनेछ। सो म यो इन्करेज गर्न चाहन्छु तपाईँ अनि आज हाम्रो मण्डलीलाई, जति हामी परमेश्वरको राज्यको लागि अगाडि बढिरहेको छौँ, उनको कामको लागि हामी मरिहत्ते गरिरहेको छ, हामी आफूलाई पनि हाम्रो हृदय पनि हामी यीशु ख्रीष्टको हृदय जस्तो गरौँ। आज हामीमा केही कुराहरू चुकेको छ होला, हामीले त्यसलाई हामी त्याग्नु सकेको छौँ, रित्याउनु सकेको छैन भने यो समय परमेश्वर दिनुभएको छ। आज तपाईँ अनि मैले पनि आज केही कुराहरू आजबाट हामी अडचन भएको छ भने त्यस कुरालाई हामी परमेश्वरको हातमा सुम्पिदिउँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँको राज्यको लागि म आफूलाई रित्याउनेछु। अनि मेरोमा भएको जति पनि मेरोमा एजुकेसन छ, मेरोमा एजुकेसन छ, क्वालिफिकेसन छ, जति पनि छ, यी सबै कुरा म तपाईँको चरणमा ल्याउँदछु र म आफूलाई तपाईँको दर्जामा राख्ने योग्यको ठान्दिनँ। अनि जब हामी यो भनेर आफ्नो जीवन हामी प्रभुलाई सुम्पिन्छौँ अनि प्रभुको राज्यको कामको लागि निस्किन्छौँ, त्यसको बादको आशिषहरू तपाईँ अनि मेरो जीवनबाट, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा ती कुराहरू आज हामी अनुभव गर्न सक्छौँ। सो परमेश्वरको वचन सुनाए अनि जब मेरो छोटो परमेश्वरको वचनलाई म यही राख्दछु र हामी ध्यान गरौँ, हामी परमेश्वरलाई भनौँ, प्रभु आज हामीलाई पनि यीशु ख्रीष्टको मन जस्तै आज हामीलाई पनि दिनुहोस् भनेर। आमेन।